हामीले नियमित रूपमा युट्युब एप्लिकेसनलाई प्रयोग गरेर विभिन्न भिडियोहरूलाई वाच गरिरहेका हुन्छौँ। ती सम्पूर्ण भिडियो जुन युट्युबमा आइरहेका हुन्छन् ती सम्पूर्ण भिडियोहरूलाई कुनै न कुनै युट्युब क्रिएटरले अपलोड गरिरहेको हुन्छ। त्यस्तै हामीले पनि युट्युबमा विभिन्न खाले भिडियोलाई अपलोड गर्न सकिन्छ। तर हामीले भिडियो अपलोड गर्नको लागि हामीसँग एउटा युट्युब च्यानल हुन जरुरी छ। युट्युब च्यानल क्रिएट गर्नको लागि हामीसँग जिमेल आइडी हुन पनि जरुरी छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर हामीले आफ्नो मोबाइल फोनलाई प्रयोग गरेर कसरी सजिलैसँग आफै इजिली युट्युब च्यानल क्रिएट गर्न सकिन्छ यो सम्पूर्ण तरिका सिकाउनेवाला छु। र साथसाथै यो भिडियो तपाईँले पुरा हेर्नुभयो भने युट्युब च्यानल क्रिएट गर्ने तरिका त सिक्नुहुन्छ नै, र साथसाथै मैले युट्युब च्यानल खोलिसकेपछि त्यसका भित्र हामीले प्राइमरी सेटअपहरू के गर्नुपर्ने हुन्छ यो सम्पूर्ण कुरा पनि यो भिडियो अन्तर्गत रहेर सिकाउनेछु। यदि तपाईँ पनि एउटा नयाँ युट्युब क्रिएटर बन्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। र यदि तपाईँले यो भिडियोलाई फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँले स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। अगाडि बढ्नुभन्दा पहिले साथीहरू, यो भिडियो बनाउनको लागि मैले एकदमै धेरै मेहनत गरेको छु। त्यसैले गर्दा तपाईँको एउटा सानो सहयोगले, एउटा लाइकले गर्दाखेरि आगामी समयमा यस्तै खालका भिडियो बनाउनको लागि मलाई हौसला मिल्नेछ। त्यसैले गर्दा साथीहरू प्लिज एउटा लाइक गरिदिनु होला। अब लागौँ मोबाइलतर्फ र सम्पूर्ण तरिका सिकौँ कि कसरी हामीले आफ्नो मोबाइलमै बसेर युट्युब च्यानल क्रिएट गर्न सकिन्छ। यो च्यानल क्रिएट गरिसकेपछि आगामी समयमा मैले युट्युबसित रिलेटेड अरू भिडियोहरू पनि अपलोड गर्दै जानेछु। त्यसैले गर्दा च्यानलमा भिजिट गरेर ती सम्पूर्ण भिडियोहरूलाई पनि फलो गर्दै गर्नुहोला। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ। अब हामीले युट्युब च्यानल क्रिएट गर्नको लागि कुनै एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। मैले तपाईँलाई क्रोम ब्राउजरबाट युट्युब च्यानल खोल्नको लागि रिकमेन्ड गर्छु, त्यही भएर क्रोम ब्राउजरलाई नै युज गर्नुहोला। जस्ट क्रोम ब्राउजरमा टच गरिदिनु होला। यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ वेलकम टु क्रोम भनेको छ। मैले एकदमै नयाँ सुरुबाट तपाईँलाई सिकाउने भनेर यो सम्पूर्ण क्लियर गराएको थिएँ। यहाँनिर तपाईँले एक्सेप्ट एन्ड कन्टिन्यू गरिदिनु होला। यहाँ एक्सेप्ट गरिसकेपछि जस्ट तपाईँले नेक्स्ट बटनमा टच गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ अर्को आइडी देखाइरहेको छ, जुन मैले पहिले यो मोबाइलमा बनाएर राखेको छु। तर मैले तपाईँलाई एकदमै नयाँ आइडी बनाएर देखाउने भएको हुनाले एकदमै नयाँ आइडी क्रिएट गर्छु। क्रिएट एकाउन्ट गरिदिनु होला फर माई सेल्फ भनेर मैले राखिदिन्छु। अब हेर्न सक्छ नाम भनेको छ फर्स्ट नेम र लास्ट नेम। अब साथीहरू, मैले तपाईँलाई एउटा कुरा के सजेस्ट गर्छु भने, तपाईँले जुन च्यानल खोल्न खोज्नु भएको छ, जुनसित रिलेटेड ट्याक्ससित रिलेटेड खोल्न खोज्नु भएको छ कि किचनसित कुनै पनि किचन रिलेटेड खोल्न खोज्नु भएको छ, कुनै पनि च्यानल मिमिक्री वा कुनै पनि, त्यो च्यानलको अनुसारको नाम नै यहाँ राख्नुहोला। हुनलाई तपाईँको नाम राख्न पनि मिल्छ, मैले त्यसै अनुसार यहाँ नाम राख्न गइरहेको छु। एउटा च्यानल मैले त्यस्तै तरिकाबाट क्रिएट गर्नेछु। जस्तै साथीहरू, मैले यहाँ च्यानलको नाम राख्न खोजेको छु अटो नलेज भनेर। जस्ट च्यानलको नाम राखेर तपाईँले नेक्स्ट गरिदिनु होला। अब यहाँ मन्थ इयर र डेट भनेको छ र जेन्डर चुज गरिदिनु होला। अब यहाँ आफ्नो डेट अफ बर्थ र यतापट्टि जेन्डर चुज गरेर जस्ट नेक्स्ट गरिदिनु होला। यहाँ तल नेक्स्ट रहेको छ। अब यहाँ हेर्न सक्छ विभिन्न सजेस्ट गरेको छ, जस्तै अटो नलेज 008 भनेर। तर मैले सजेस्ट भन्दा पनि आफ्नो तरिकाबाट यहाँ लेखेको छु अटो नलेज नेपाल भनेर। यो आइडी यदि एभाइलेबल छ भने मैले पाउनेछु, डाइरेक्टली नेक्स्ट गरिदिनु होला। तपाईँले पनि यस्तै तरिकाबाट राख्न सक्नुहुन्छ। नेक्स्ट गर्दा बित्तिकै त्यो अब हाम्रो सेट भइसकेको छ। जस्ट यहाँ हेर्न सक्छ पासवर्ड भनेको छ, हामीले एउटा पासवर्ड यहाँ क्रिएट गरिदिनु पर्ने हुन्छ। कुनै एउटा पासवर्ड क्रिएट गरिदिनु होला। ल हेर्न सक्छ हाम्रो पासवर्ड एक्सेप्ट भएको छ, सम्पूर्ण कुरा मिलेको छ। यहाँ मैले जुन आइडी बनाएको छु यहाँ आइडी पनि देखाइरहेको छ। जस्ट नेक्स्ट बटनमा टच गरिदिनु होला। यहाँ हेर्न सक्छ विभिन्न प्राइभेसी टर्म्सहरू रहेका हुन्छन्, यसलाई तपाईँले एग्री गरिदिनु होला। तलबाट पासवर्ड सेभ गर्न भनेको छ, यदि तपाईँलाई लाग्छ पछि तपाईँले यसलाई प्रयोग गर्नुहुन्छ भने सेभ गरिदिनु होला। यस आई एम इन गरिदिनु होला। अब यति गरिसकेपछि हाम्रो जिमेल आइडी क्रिएट भइसकेको छ। यहाँ माथि गएर टच गरेर पनि हामीले हेर्न सकिन्छ जिमेल आइडी क्रिएट भएको छ। तर साथीहरू, यसपछि हामीले एउटा काम गर्नुपर्छ हुन्छ, त्यसको लागि तपाईँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ एप्स भन्ने हुन्छ, एप्समा जानुहोला। र एप्समा गएपछि म्यानेज भन्ने रहेको हुन्छ, म्यानेज एप्स भन्नेमा जानुहोला। म्यानेज एप्समा आइसकेपछि तपाईँकोमा यहाँ डिफल्ट एप भनेर रहेको हुन्छ, यदि छैन भने माथिपट्टि हेर्न सक्छ तिनवटा डट रहेका छन्, यसमा टच गरिदिनु होला। यहाँ डिफल्ट एप भन्ने छ, यसमा टच गरिदिनु होला। र तपाईँले जुन ब्राउजर हामीले प्रयोग गरेका छौँ यसलाई डिफल्ट गराइदिनु होला। यहाँनिर गएर ब्राउजरलाई
जस्ट क्रोम ब्राउजर कराइदिनु होला। कतिपय अप्सन हामीले प्रयोग गर्दाखेरि सजिलो हुन्छ। यति गराएर तपाईँ ब्याक जानु होला। अब हाम्रो पहिलो प्रोसेस कम्प्लिट भएको छ, यसको अर्थ हामीले आफ्नो जिमेल आइडी क्रिएट गरेका छौँ। अब फेरिबाट तपाईँले क्रोमलाई खोल्नु होला। क्रोमलाई खोलिसकेपछि हामीले यहाँनिर युट्युब खोल्नुपर्ने हुन्छ। यहाँ गएर तपाईँले youtube.com लेख्नु होला। अब हेर्नुसँगै युट्युब खुलिसकेको छ। अब यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भने, अब हामीले केही युट्युबका सेटिङ गर्नको लागि यहाँ माथिपट्टि तिनवटा धर्कामा टच गरिदिनु होला, तिनवटा धर्कामा, र यहाँ टच गरेर हेर्न सक्नुहुन्छ यहाँ डेस्कटप साइट भन्ने अप्सन रहेको हुन्छ, यसलाई इनेबल गरिदिनु होला। यसलाई इनेबल गर्दा बित्तिकै यो हाम्रो जुन कम्प्युटरमा डिस्प्ले गर्छ त्यस्तै नै यहाँ डिस्प्ले गर्छ, एलाउ गरिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्ट जुन छ युट्युबमा खुलिसकेको छ, माथि हेर्न सक्नुहुन्छ ए भनेर आइरहेको छ। यसको अर्थ हामीले आफ्नो जुन जिमेल आइडी छ त्यस अनुरूप हाम्रो युट्युब खोलिसकेका छौँ। तर अब हामीले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईँले यो एमा टच गरिदिनु होला। यहाँ टच गरेपछि सबभन्दा माथि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ क्रिएट अ च्यानल भन्ने, यो क्रिएट अ च्यानलमा टच गरिदिनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसपछि यस्तो अप्सन आएको हुन्छ गेट स्टार्टेडमा टच गरिदिनु होला। अब हेर्नुसँग चाहिँ यहाँ विभिन्न अप्सनहरू राखिएका छन्, जस्तै चुज हाउ टु क्रिएट युर च्यानल, कसरी तपाईँले क्रिएट गर्न चाहनुहुन्छ भनेको छ। यहाँ दुईवटा अप्सन दिएको हुन्छ, युज युअर नेम, तपाईँले जुन आइडी बनाउनु भएको छ त्यही नेम प्रयोग गर्ने हो, वा तपाईँले एउटा छुट्टै नेम राख्न चाहनुहुन्छ भने यहाँ सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। तर मैले तपाईँलाई पहिले नै भनेको थिएँ, तपाईँले आइडी क्रिएट गर्दा नै आफ्नो च्यानलको नाम राख्नुभयो भने धेरै नै सजिलो हुन्छ। त्यस कारणले हामीले जस्ट यसलाई सेलेक्ट गर्छौँ अटो नलेजलाई। अब साथीहरू यहाँ आएपछि हामीले विभिन्न काम गर्नुपर्ने हुन्छ। हामीले आफ्नो च्यानलको एउटा लोगो बनाउनु पर्ने हुन्छ, लोगो छ भने राख्नुपर्ने हुन्छ। जस्तै यहाँ ए लेखिरहेको छ, यसको ठाउँमा यदि लोगो भयो भने अति नै राम्रो हुन्छ। लोगो कसरी बनाउने त्यो म सिकाउन गइरहेको छु। ब्याक जान सकिन्छ हामी, र ब्याक गएर तपाईँको मोबाइलमा प्ले स्टोरबाट पिक्स आर्ट भन्ने एउटा सफ्टवेयर तपाईँले आफ्नो मोबाइलमा राख्नु होला। पिक्स आर्ट भन्ने पहिलेबाट मैले राखिसकेको छु, जस्ट यसलाई ओपन गरिदिनु होला। ओपन गरेर हामीले एउटा लोगो क्रिएट गर्न खोजिरहेका छौँ साथीहरू। जस्ट यहाँ तल हेर्न सक्नुहुन्छ अप्सन आएको छ प्लस भन्ने, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि अलिकति डाउनमा आउन सक्नुहुन्छ, विभिन्न कलर ब्याकग्राउन्डहरू राखिएका हुन्छन्। यसमध्येबाट तपाईँले कुनै पनि एउटा कलर ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ, जस्तै मैले यहाँ एउटा चुज गरेर तपाईँलाई देखाउन चाहन्छु। यो कलर ब्याकग्राउन्ड मैले चुज गरेको छु। अब तपाईँले एउटा लोगो क्रिएट गर्नको लागि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ टेक्स्ट भन्ने अप्सन रहेको हुन्छ, यसलाई टच गरिदिनु होला। टेक्स्टलाई टच गर्दाखेरि अब तपाईँले पहिलो क्यारेक्टर युज गर्नु होला, जसरी मैले अटो नलेज भनेर राखेको छु, भनेपछि ए लेख्नुपर्ने हुन्छ। ए लेखेर मैले जस्ट सेलेक्ट गरिदिएको छु। विभिन्न फोन्टहरू यहाँ रहेका हुन्छन्, तपाईँले कुनै पनि एउटा फोन्ट चुज गर्नु होला। यहाँबाट कुनै पनि एउटा फोन्ट चुज गरेपछि त्यसको साइजलाई तपाईँले म्यानेज गर्नु होला। अझ यसलाई धेरै राम्रो गराउनको लागि तपाईँले यसमा बर्डरहरू पनि राख्न सक्नुहुन्छ। बर्डर राख्नको लागि जस्ट यतापट्टि जान सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नुहुन्छ स्ट्रोक भन्ने अप्सन रहेको छ, स्ट्रोकमा टच गरिदिनु होला। यहाँ स्ट्रोकमा टच गरिसकेपछि तपाईँले कस्तो बोर्डर राख्न खोज्नुभएको छ त्यो बोर्डर यहाँबाट चुज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ अब बोर्डर तपाईँले अलिकति बढी बाक्लो बोर्डर भयो भने यसलाई अलिकति सानो पनि गराउन सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ राम्रो देखिएको छ। यस्तो तरिकाबाट तपाईँले बोर्डरलाई सेलेक्ट गरिदिएर जस्ट यसलाई टिक लगाइदिनु होला, माथिबाट टिक गरिदिनु होला। अब यो ए सेट भइसकेको छ, अब मैले के लेख्नु पर्यो त्यसको लागि फेरिबाट तपाईँले टेक्स्ट टुललाई चुज गर्नु होला। यसलाई पनि त्यही तरिकाबाट तपाईँले ठुलो गराइदिनु होला। हेर्नुसँग छ, र साथीहरू डाइरेक्टली हामीले यतापट्टि स्ट्रोक भन्ने छ जुन स्ट्रोक, यसलाई स्ट्रोक राखिदिउँ। र स्ट्रोकमा तपाईँले यदि छुट्टै कलर राख्न चाहनुहुन्छ वा पहिलेको जस्तै सिमिलर राख्न चाहनुहुन्छ, जुन तपाईँलाई सुटेबल लाग्छ त्यही कलर यहाँबाट चुज गरिदिन सक्नुहुन्छ। मैले सिमिलर कलर चुज गरेको छु, जस्ट यसको जुन साइज छ यसलाई म्यानेज गरिदिउँ। अब लगभग हाम्रो म्यानेज भइसकेको छ, यति गराएर माथिपट्टिबाट टिक गरिदिनु होला यहाँबाट। अब यति गरिसकेपछि हामीले एके लेखिसकेका छौँ, तर यसमा थोरै एउटा राउन्डिङमा केही लगाउँदाखेरि बोर्डर लगाउँदा बढी राम्रो हुन्छ। त्यसको लागि तल अप्सन रहेको हुन्छ टुल भन्ने, यो टुल भन्नेमा टच गरिदिनु होला। यहाँ टुलमा गइसकेपछि माथि हेर्न सक्नुहुन्छ सेप क्रप भन्ने छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेर विभिन्न सेपहरू तल हेर्न सक्नुहुन्छ रहेका छन्, विभिन्न सेप, तपाईँले जुन कुनै एउटा सेप पनि यहाँबाट ल्याउन सक्नुहुन्छ। जस्तै मैले एउटा राउन्डेड सेप लिएर आएँ र यसलाई आफ्नो हिसाबले एडजस्ट गरिदिनु होला। अब यहाँबाट हामीले बोर्डर सेलेक्ट गरिसकेपछि जस्ट यहाँ माथिपट्टि रहेको हुन्छ अप्सन, यसमा टच गरिदिनु होला।
यहाँ टच गरिसकेपछि जस्ट हेर्न सकिन्छ यहाँ यसको जुन साइज छ यसको साइजले हामीले म्यानेज गर्न सकिन्छ यहाँबाट जस्तै कर्नरको जुन बर्डर छ बर्डरको साइजले म्यानेज गर्न सकिन्छ हेर्न सकिन्छ जति मोटो तपाईले राख्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ आफ्नो हिसाबले बर्डर राख्दाखेरि बढी उपयुक्त देखिन्छ यदि तपाईले कुनै कलरफुल लिन चाहनुहुन्छ अर्कै कलर चुज गर्न चाहनुहुन्छ भने यहाँ विभिन्न कलरहरू रहेका छन् ती कलरहरू पनि तपाईले सेलेक्ट गरेर राख्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ विभिन्न कलर रहेका छन् जुन कलर तपाईलाई सुटेबल लाग्छ त्यो कलर यहाँबाट चुज गर्दिन सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ मैले यो कलर चुज गरे र यो सेलेक्ट गरिसकेपछि जस्ट माथि हेर्न सक्नुहुन्छ सेभ भन्ने अप्सन रहेको छ यसमा टच गर्दिनु होला अब हेर्न सक्नुहुन्छ यो सम्पूर्ण काम हामीले सकिसकेका छ हाम्रो लोगो कम्प्लिट भइसकेको छ अब माथिपट्टिबाट तपाईले यसमा हेर्न सक्नुहुन्छ यहाँ अप्सन रहेको हुन्छ सेभ भन्ने यसमा टच गरेर सेभ गर्न सक्नुहुन्छ जस्ट यसमा टच गर्दिनु होला यहाँ हेर्नुहोस् सेभ्ड टु युर फोटो ग्यालरी भनेर सेभ हाम्रो फोटो ग्यालरीमा यो सेभ भइसकेको छ यहाँ हेर्नुहोस् मैले भर्खर बनाएको लोगो यहाँ सेभ भइसकेको छ अब यही लोगोलाई हामीले आफ्नो युट्युब च्यानल छ त्यसमा सेट गर्नुपर्ने हुन्छ अब जस्ट यहाँ तपाईँले के गर्नु होला भने अपलोड पिक्चर भन्ने अप्सनमा टच गर्नु होला यहाँ टच गरेर एलाउ गरिदिनु होला हामीले भर्खर बनाएको लोगोलाई यहाँ सेलेक्ट गरेर डन गरिदिनु होला हेर्न सक्नुहुन्छ हाम्रो पिक्चरको जुन हामीले लोगो बनाएका थियौँ त्यो जस्ताको तस्तै यहाँ आइसकेको छ अब यो अलिकति राम्रो देखिन्छ हाम्रो च्यानलमा पहिलो काम हामीले यहाँ गरिसकेका छौँ अब तल हेर्न सक्नुहुन्छ टेल भ्युअर्स अबाउट युर च्यानल अब तपाईँले आफ्नो च्यानलको कुनै डिस्क्रिप्सन यहाँ राखिदिनु पर्ने हुन्छ जस्तै हेर्न सक्नुहुन्छ मैले एउटा डिस्क्रिप्सन राखिदिएको छु यो डिस्क्रिप्सन राख्न एकदमै अनिवार्य छ राख्नु होला किनभने तपाईँको च्यानलमा भिजिट गर्ने व्यक्तिले पढ्ने यही नै हो त्यसपछि हामी डाइरेक्टली तल आउन सकिन्छ एड लिङ्क्स टु युर साइट भनेको छ अब यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि विभिन्न साइटहरू हामीले आफ्नो यो युट्युब च्यानल छ त्यसमा लिङ्क गर्न सकिन्छ जस्तै लिङ्क माई वेबसाइट भनेको छ युआरएल भनेको छ यदि तपाईँसँग वेबसाइट छ भने यहाँबाट राखिदिन सक्नुहुन्छ त्यस्तै तल हेर्न सक्नुहुन्छ सोसियल लिङ्कहरू पनि रहेका छन् यी सोसियल लिङ्क भनेको तपाईँको फेसबुकको लिङ्क र इन्स्टाग्रामको लिङ्क पनि राख्न सक्नुहुन्छ अब जस्तै मैले आफ्नो वेबसाइटको युआरएल राख्न पऱ्यो भने www मैले आफ्नो वेबसाइटको लिङ्क राखिदिएको छु यो राखेर जस्ट हामीले यसलाई जस्ट यहाँ तपाईँले सेभ एन्ड कन्टिन्यू गरिदिनु होला अब यो सम्पूर्ण काम हामीले गरिसकेपछि सेभ भइसकेको हुन्छ अब एकपटक फेरि तपाईँले के गर्नु होला भने यसलाई फेरिबाट युट्युबलाई खोल्नु होला युट्युबलाई खोलिसकेपछि अब डाइरेक्टली तपाईँले फेरिबाट क्रोममा डेस्कटप साइट छ कि छैन त्यो हेर्नु होला डेस्कटपमा रहेको छ अब हामीले डाइरेक्टली यहाँ हेर्न सक्नुहुन्छ आफ्नो च्यानलमा जान सकिन्छ युअर च्यानलमा जानुभयो भने अब हाम्रो च्यानल सेट भइसकेको छ हेर्न सक्नुहुन्छ सम्पूर्ण हामीले जुन सेटिङ गरेका छौँ यहाँ आइसकेको छ अटो नलेज र यहाँ हेर्न सक्छ एके भनेर आएको छ तर हाम्रो च्यानललाई अझै कस्टमाइज गर्न जरुरी छ कस्टमाइज च्यानलमा टच गर्नु होला कस्टमाइज च्यानलमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो च्यानलको माथिपट्टि लोगो त आइसकेको छ तर हामीले यतापट्टि त्यसको ब्यानर राख्न सकेका छैनौँ अझैसम्म ब्यानर हामीले राखेका छैनौँ त्यसले गर्दा हामीले एड च्यानल आर्ट गरेर ब्यानर राख्न सकिन्छ तर त्यसभन्दा पहिले तपाईँले एउटा ब्यानर क्रिएट गरेको हुनुपर्छ त्यो ब्यानर क्रिएट गर्नको लागि म अब तपाईँलाई डाइरेक्टली एउटा एप्लिकेसनमा लैजान चाहन्छु त्यसको लागि तपाईँले प्ले स्टोरमा जानुहोला प्ले स्टोरमा गइसकेपछि तपाईँले क्यानभा भन्ने एउटा एप्लिकेसन रहेको हुन्छ क्यानभा ग्राफिक डिजाइन भिडियो कलेज लोगो मेकर भन्ने छ यो अप्सनलाई अन गरिदिनु होला ओपन गरिदिनु होला अब तपाईँले इन्स्टल गरेर ओपन गर्न सक्नुहुन्छ मेरोमा पहिलेदेखि यो इन्स्टल थियो अब यहाँ आइसकेपछि हामीले एउटा ब्यानर क्रिएट गर्न सकिन्छ जस्ट माथि हेर्न सक्नुहुन्छ सर्च भन्ने अप्सन रहेको छ यसमा टच गरिदिनु होला यहाँ गएर तपाईँले लेख्नु होला युट्युब युट्युब च्यानल आर्ट भन्ने छ यहाँ हेर्न सक्नुहुन्छ युट्युब च्यानल आर्टमा टच गरिदिनु होला विभिन्न यहाँ सेपहरू आर्टहरू आइरहेका हुन्छन् तपाईँले त्यो आर्ट चुज गर्न सक्नुहुन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ अब यहाँ विभिन्न आर्टहरू छ तपाईँले जुन मन लाग्छ त्यो चुज गर्नु होला जति पनि सर्च गर्न सक्नुहुन्छ जुन जुन फ्रीमा छ यहाँ त्यो तपाईँले प्रयोग गर्न पाउनुहुन्छ जस्तै मेरो जुन च्यानल मैले बनाएको छु अटो नलेज भनेर यो एउटा गाडी कार अनि बाइकहरूसित रिलेटेड भएको हुनाले मैले यसलाई चुज गरेँ अलिकति हेर्दाखेरि राम्रो देखिन्छ इडिट भन्ने अप्सन छ यसमा टच गरिदिनु होला यहाँ टच गरिसकेपछि यसलाई म थोरै बढाएर देखाउन चाहन्छु साथीहरू तपाईँले जसरी माथिको अप्सनमा लेख्नुपर्ने छ केही भने आफ्नो च्यानलको नाम वा केही लेख्न चाहनुहुन्छ भने जस्ट यसमा टच गर्नु होला र मैले आफ्नो च्यानलको नाम लेख्न गइरहेको छु यसमा टच गर्नु होला फेरिबाट ल हेर्नुहुन्छ मैले अटो नलेज भनेर च्यानलको नाम लेखेँ र तलपट्टि केही लेख्न चाहनुहुन्छ यसको बारेमा च्यानलको बारेमा पनि तपाईँले लेख्न सक्नुहुन्छ जस्तै मैले च्यानलको नाम र तल केही च्यानलको बारेमा डिस्क्रिप्सन यहाँ लेखिसकेको छु यति गरिसकेपछि तपाईँले माथिबाट यसलाई टिक गरिदिनु होला अब यो लगभग हामीले काम जति पनि छ गरिसकेका छौँ अब यस्तो तरिकाबाट हाम्रो च्यानल जुन ब्यानर छ त्यो रेडी भइसकेको छ जस्ट माथिबाट फेरि टिक गरिदिनु होला अब टिक गरिदिइसकेपछि अब हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ जस्ट माथि अप्सन रहेको हुन्छ सेभ भन्ने यसमा टच गरिदिनु होला
यहाँ टच गरेपछि अलाउ गर्दिनु होला। प्रिपेयरिङ योर डिजाइन भनेको छ, हेर्न सक्नुहुन्छ। अब कहाँ सेभ गर्न चाहनुहुन्छ भनेर भनेको छ, तपाईँले जहाँनिर सेभ गर्न चाहनुहुन्छ त्यहाँनिर चुज गरिदिनु होला। जस्तै मैले यहाँ सेभ गर्न खोजेको छु, यहाँ सेभ गर्न खोजेँ मैले। इन्टरनल स्टोरेज भनेको छ गुगल ड्राइभ, जहाँ तपाईँलाई सेभ गर्न मन लागेको छ त्यहीँ सेभ गरिदिनु होला। इन्टरनल स्टोरेजमा मैले सेभ गरिदिन्छु, यहाँनिर पेस्ट गरिदिन्छु। पेस्ट भइसकेको छ, डाइरेक्टली म ब्याक जान चाहन्छु। अब हामी फेरिबाट युट्युबमा जान चाहन्छौँ। अब हेर्न सक्नुहुन्छ, हामीले जस्ट आफ्नो च्यानल जुन आर्ट क्रिएट गरेका छौँ त्यसलाई हामीले यहाँ राख्न सकिन्छ। एड च्यानल आर्ट भन्ने अप्सन रहेको हुन्छ, यसमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ ड्र्याग अ फोटो फ्रम हेयर भनेको छ। यसको अर्थ तपाईँले जहाँ सेभ गर्नुभएको छ त्यहाँबाट चुज गर्नुपर्ने हुन्छ। सेलेक्ट अ फोटो गरिदिनु होला, एलाउ गरिदिनु होला, एलाउ। अब यसपछि हामीले जहाँ सेभ गरेका थियौँ, जस्तै फाइल्समा सेभ गरेका थियौँ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो च्यानल आर्ट यहाँ सेभ भएको, जस्ट यसमा टच गरिदिन सकिन्छ। अपलोडिङ भइरहेको छ, मैले जुन बताएको सफ्टवेयर छ त्यसैबाट बनाउनु होला। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, किनभने युट्युबको जुन हामीले लोगो बनाउँछौँ वा च्यानल आर्ट क्रिएट गर्छौँ त्यसको एउटा फिक्स साइज रहन्छ। यदि हामीले प्रपर तरिकाले बनाइएन भने त्यो फिटिङ हुँदैन, त्यस कारणले तपाईँले त्यो राम्रो तरिकाले हेरेर बनाउनु होला। अब हेर्न सक्नुहुन्छ यो अपलोड हुँदैछ, हेर्न सक्नुहुन्छ यो सम्पूर्ण अपलोड भएर कम्प्लिट भइसकेको छ र तिनटै डिभाइसमा देखाइरहेको छ। यो कम्प्युटर डेस्कटपमा कस्तो देखाउँछ, टिभीमा कस्तो देखाउँछ र मोबाइलमा कस्तो देखाउँछ। जुन मैले सफ्टवेयर प्रयोग गरेको छु त्यसैलाई प्रयोग गरेर च्यानल आर्ट क्रिएट गर्नु होला, किनभने युट्युबमा जुन च्यानल आर्ट छ त्यसको एउटा फिक्स साइज रहन्छ। त्यो साइजभन्दा कम बेसी भयो भने तपाईँको त्यो आर्टले राम्रोसँग काम गर्दैन। त्यस कारणले मैले त्यो एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ फलो गरेर जान सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ डेस्कटपमा अब यस्तो तरिकाबाट डिस्प्ले गर्नेछ भने, यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँले यो हाम्रो टिभी रहेको छ, टिभीमा डिस्प्ले गर्नेछ, र यो रहेको छ हाम्रो अटो नलेज भनेर मोबाइलमा। यस्तो तरिकाबाट यो अब डिस्प्ले गर्नेछ। यस्तो तरिकाबाट हामीले आफ्नो च्यानल आर्ट क्रिएट गरिसकेका छौँ। अब जस्ट तपाईँले के गरिदिनु होला, यहाँ सेभ भन्ने सेलेक्ट भन्ने अप्सनमा टच गरिदिनु होला। सेलेक्टमा टच गरेपछि यो सम्पूर्ण सेभ हुन्छ, यहाँ डिस्प्ले गर्छ सेभ गरिसकेपछि। ल हेर्न सक्छ साथीहरू, हामीले बनाएको जुन च्यानल आर्ट छ यहाँ डिस्प्ले गरिरहेको छ। यस्तो तरिकाबाट हामीले एउटा च्यानल आर्ट आफ्नो च्यानलको लागि क्रिएट गरिसकेका छौँ। अब यति गरिसकेपछि अब कुनै पनि ठाउँमा हाम्रो च्यानलको यो लोगो सहित सम्पूर्ण च्यानलको आर्ट पनि डिस्प्ले गर्छ। अब हामीले आफ्नो च्यानललाई फेरिबाट एकचोटि युट्युबमा गएर हेर्न सकिन्छ। यहाँ जस्ट डाइरेक्टली च्यानलमा जानुहोला, च्यानलमा गएर युअर च्यानलमा जानुहोला। अब यो च्यानल हाम्रो कम्प्लिट भएको छ, हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट हाम्रो च्यानल डिस्प्ले गर्छ। यस्तो अवस्थामा हामीले यहाँ च्यानलमा टच गरेर डाइरेक्टली हामी युट्युब स्टुडियोमा जानुपर्ने हुन्छ। यहाँ हेर्न सक्छ तेस्रो नम्बरमा अप्सन रहेको छ युट्युब स्टुडियो, यसमा टच गरिदिनु होला। अब युट्युब स्टुडियोमा गएपछि हामीले जस्ट यो लर्न मोड भनेको छ, यसमा केही गर्नु पर्दैन, जस्ट यसलाई क्यान्सल गरिदिनु होला अथवा लर्न मोड गराए पनि हुन्छ, जस्ट टच गरिदिनु होला। यहाँ हेर्न सक्छ प्राइमरी सुरुमा हाम्रो च्यानल यस्तो तरिकाबाट डिस्प्ले गर्छ। अब डाइरेक्टली हामी आफ्नो युट्युब च्यानलमा आइसकेका छौँ, सम्पूर्ण माथि हेर्न सक्नुहुन्छ हाम्रो च्यानलको लोगो देखाइरहेको छ। अब तपाईँले यहाँ गएर डाइरेक्टली क्रिएटमा गएर एउटा भिडियो भर्खरै अपलोड गर्न पनि सक्नुहुन्छ, यदि तपाईँले भिडियो बनाएर राख्नु भएको छ भने। र यहाँ हेर्न सक्नुहुन्छ च्यानल एनालाइटिक्समा समरी देखाएको हुन्छ, जुन तपाईँले भिडियो अपलोड गर्नुभएको छ लास्ट टाइममा त्यसमा कति भ्यू आएका छन् र कति वाच टाइम पुगेको छ सम्पूर्ण यहाँ देखाइरहेको हुन्छ। र यतापट्टिको साइडमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन रहेका हुन्छन्, जसमा ड्यासबोर्ड भन्ने रहेको हुन्छ, जसमा गएर तपाईँले त्यो सम्पूर्ण आफ्नो भिडियोको इन्फर्मेसन पाउन सक्नुहुन्छ भने। भिडियोमा गएर जति पनि भिडियो तपाईँले अपलोड गर्नुभएको छ त्यो सम्पूर्ण भिडियोहरू यहाँ डिस्प्ले गरिरहेको हुन्छ। अहिले हामीले केही पनि अपलोड गरेका छैनौँ, आगामी समयमा मैले भिडियो अपलोड गरेर पनि तपाईँलाई देखाउनेछु। प्लेलिस्ट तपाईँले जे प्लेलिस्ट क्रिएट गर्नुभएको छ त्यो सम्पूर्ण यहाँ डिस्प्ले गर्छ, त्यो सम्पूर्ण कुरा पनि म पछि बताउनेछु भिडियो बनाएर। एनालाइटिक्समा गएर तपाईँले जुन भिडियो अपलोड गर्नुभएको छ त्यसको अहिले भर्खरै एनालाइटिक हेर्न सक्नुहुन्छ र विभिन्न कमेन्टहरू यहाँबाट तपाईँले पढ्न पनि सक्नुहुन्छ। विभिन्न सबटाइटल र त्यस्तै मोनिटाइजेसनको अप्सनलाई पनि यहाँबाट हेर्न सक्नुहुन्छ। जस्ट मोनिटाइजेसनमा टच गरेर हाम्रो च्यानलको अहिले के स्टेटस रहेको छ त्यो हामीले यहाँबाट हेर्न सक्छौँ। अब यहाँ हेर्न सक्छ युआर नट इलिजिबल फर मोनिटाइजेसन भनेको छ। अब हामीले भिडियो अपलोड गरेपछि बल्ल मात्रै यहाँ सम्पूर्ण च्यानलसित रिलेटेड इन्फर्मेसन देखाएको हुन्छ। र आगामी समयमा मैले भिडियो कसरी अपलोड गर्ने त्यसबारेमा तपाईँलाई भिडियो बनाएर देखाउने नै छु। अहिलेको लागि मैले यति नै राख्न चाहन्छु। सम्पूर्ण युट्युब च्यानल बनाउने प्रक्रिया आज हामीले सिकिसकेका छौँ, यस्तो तरिकाबाट सजिलै तपाईँले एउटा च्यानल क्रिएट गर्न सक्नुहुन्छ। ल हेर्छौँ चाहिँ यस्तो तरिकाबाट हामीले सजिलै आफ्नो मोबाइल प्रयोग गरेर एउटा युट्युब च्यानल क्रिएट गर्न सकिन्छ। आशा गर्दछु तपाईँले पनि यो भिडियो हेरेर सम्पूर्ण कुराहरू बुझ्नुभएको छ र आफ्नो च्यानल क्रिएट गर्न सफल हुनुभएको छ। यदि सम्पूर्ण कुरा बुझ्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छु भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।